साथीहरु म दीपक कार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटीज। यो हाम्रो भिडियो नम्बर 7 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 देखि 6 सम्म बनाइसकेका छौं, जसमा हामीले आफ्नो लङ क्वेशन र केही सर्ट क्वेशन को डिस्कस गर्छौं, जुन हाम्रो एसई मा आउने गर्छ 4 अथवा 5 मार्क्स को। आज हामी भिडियो नम्बर 7 मा के गर्छौं भने लङ क्वेशन को डिस्कस गर्छौं, जुन हाम्रो एसई मा 4 अथवा 5 मार्क्स मा आउने गर्छ। तर यदि तपाईहरुले यो भिडियो पहिलो चोटी हेर्नुहुन्छ अथवा यसको पार्ट 1 2 3 4 5 6 हेर्नु भएछ भने सबभन्दा पहिला त्यो भिडियो गएर हेर्नुस्। म त्यसको लिंक डिस्क्रिप्सन मा राखिदिन्छु, ठीक छ नि। अब आज हामी सुरु गरौँ। यहाँ हेर्नुस्, यो जुन हाम्रो क्वेशन छ, यो क्वेशन हाम्रो 2063 यसमा सोधेको क्वेशन हो। हेर्नुस् क्वेशन मा के छ भने इफ a + b + c = π रेडियन देन प्रूव दैट cos square a + cos square b + cos square c = 1 - 2 cos a cos b cos c रहेछ, ठीक छ नि। अब हेर्नुस्, यसलाई सल्भ गर्दाखेरि हामी के गर्छौं, सबभन्दा पहिला सोलुसन लेख्छौं र पहिलाको क्वेशन जस्तै हामी के गर्छौं, एक प्याराग्राफ जति छाड्छौं। अब हेर्नुस्, यदि एक प्याराग्राफ जति छाडेपछि हामी के गर्छौं, लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस्, यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ, हामीलाई थाहा छ लेफ्ट ह्यान्ड साइडमा cos square a + cos square b + cos square c छ, ठीक छ नि। अब यहाँ हेर्नुस्, यो भन्दा पहिलाको भिडियोमा हामी जति पनि क्वेशन गरेथ्यौं त्यहाँ हेर्नुस् कहीं पनि यहाँ स्क्वायर थिएन, ठीक छ नि। यो भिडियो भन्दा पहिला हामी जति पनि भिडियोमा आफ्नो क्वेशन बनाएछौं त्यसमा हेर्नुस् यो स्क्वायर थिएन, जुन हामी यहाँ स्क्वायर लेख्दै छौं त्यहाँ स्क्वायर थिएन। अब हामी के गर्छौं भने यो स्क्वायरलाई हटाउँछौं। अब हेर्नुस् स्क्वायरलाई कसरी हटाउँछौं भने हामी के गर्छौं, कुनै यस्तो फर्मुला हेर्छौं जुनमा स्क्वायरको cos के होस्, स्क्वायरको फर्म होस्। हामीले एउटा फर्मुला के थाहा छ भने यहाँ हेर्नुस् 2 cos square a = 1 + cos 2a हुन्छ। एकचोटी हेरौं, 2 cos square a = के हुन्छ, 1 + cos 2a हुन्छ। अब हेर्नुस्, यहाँ हाम्रो के छ, cos square a छ, यहाँ पनि cos square छ। तर यहाँ यदि अगाडि 2 भइदियो भए यो हाम्रो केमा जान्थ्यो, यो फर्मुलामा जान्थ्यो, ठीक छ नि। यहाँ हेर्नुस्, यहाँ अगाडि 2 छ, अगाडि 2 छैन भने हामी के गर्छौं, फर्मुलामा लग्नको लागि अगाडि 2 ले मल्टिप्लाई गर्छौं र 2 ले डिभाइड गर्छौं। हेर्नुस् के हुन्छ 1/2। हेर्नुस् हामी के गर्छौं, 2 ले डिभाइड गर्छौं भने 2 ले मल्टिप्लाई पनि गर्छौं अनि त्यसपछि cos square a प्लस। अब हेर्नुस् त्यसैगरी यो के हो हाम्रो cos square b। अब हामीले के थाहा छ भने 2 cos square b = के हुन्छ, एक वटामा अब हामी के लेख्छौं, b लेख्छौं, 1 + cos 2b लेख्छौं, ठीक छ नि। अब हेर्नुस्, यहाँ cos square b छ, यहाँ पनि cos square b छ, तर यहाँ हाम्रो 2 छैन। यहाँ हेर्नुस् यहाँ 2 छ, यदि यो 2 भइदियो भए हाम्रो यो फर्मुलामा जान्थ्यो 1 + cos 2b। अब हेर्नुस्, यसलाई फर्मुलामा लग्नको लागि हामी के गर्छौं, आफ्नो तर्फबाट 2 ले डिभाइड गर्छौं अनि 2 ले मल्टिप्लाई गर्छौं, त्यसपछि cos square b + cos square c। अब हेर्नुस्, जहाँ पनि यो स्क्वायर को केसमा ध्यान दिनुस्, यो जहाँ स्क्वायर हुन्छ यहाँ हेर्नुस् cos स्क्वायर अनि यहाँ पनि cos स्क्वायर cos स्क्वायर। त हामी के गर्छौं, यो दुईटा मात्र, यो सुरुको दुईटा मात्रै फर्मुलामा ब्रेक गर्छौं, यसलाई ब्रेक गर्दैनौं, ठीक छ नि। एकचोटी हेरौं, हामी के गर्छौं, यो जुन सुरुको दुईवटा पद छ त्यसलाई मात्रै फर्मुलामा ब्रेक गर्छौं अनि लास्ट वालालाई गर्दैनौं। अब हेर्नुस्, हामी के गरौँ भने यहाँ हेर्नुस्, हामीले यहाँ के को आवश्यकता छ, 2 cos square a को आवश्यकता छ अनि 2 cos square b को आवश्यकता छ। मतलब 1/2 को आवश्यकता छैन भने हामी के गरौँ, यो 1/2 लाई बाहिर ल्याएर भने हेर्नुस् के हुन्छ, 1/2 लाई बाहिर लिँदाखेरि कमन लिँदाखेरि यहाँ के बच्छ, 2 cos square a + 2 cos square b अनि त्यसपछि प्लस cos square c, ठीक छ नि। हेर्नुस् फर्मुलामा लगाउनको लागि के चाहिन्छ, 2 cos square a अनि 2 cos square b चाहिन्छ। अब हेर्नुस्, यो 1/2 को केही पनि काम थिएन भने त्यसकारण हामी के गर्छौं, 1/2 लाई बाहिर लेखेछौं। अब हेर्नुस्, अब यहाँ के हुन्छ भने 1/2। अब हेर्नुस्, यो 2 cos square a हामीले के थाहा छ भने 2 cos square a = के हुन्छ, 1 + cos 2a हुन्छ भने हामी के लेख्छौं, 1 + cos 2a, त्यसपछि यहाँ प्लस भने प्लस अनि 2 cos square b, 2 cos square b = के हुन्छ, 1 + cos 2b हुन्छ भने हामी के लेख्छौं, 1 + cos 2b लेख्छौं, त्यसपछि ब्रैकेट क्लोज, यहाँ cos square c। अब हेर्नुस्, अब हामी के गर्छौं भने यसले एड गर्दियौ। हेर्नुस् 1 + 1 के भइहाल्छ, 2 भइहाल्छ भने हामी यहाँ त्यही गर्छौं। हेर्नुस् 1/2 जस्ताको त्यस्तै अनि 1 + 1 के भयो हाम्रो 2 भइहाल्यो अनि त्यसपछि प्लस
cos 2a plus cos 2b अनि त्यसपछि ब्रैकेट क्लोज त्यसपछि प्लस cos स्क्वायर c। ठीक छ नि। अब हेर्नुस् अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यो 2a लाई c मान दियौं अनि 2b लाई d मान दियौं भने यो कुन फर्ममा जान्छ हेर्नुस्। यदि 2a लाई c मान दियौं भने 2b लाई d मान दियौं भने यो कुन फर्ममा जान्छ cos c plus cos d को फर्ममा जान्छ। हामी के गर्छौं 2a लाई c मानेछ भने 2b लाई d मानेछौं भने कुन फर्ममा जान्छ cos c plus cos d। अनि हामीले के थाहा छ भने cos c plus cos d को फर्मुला के हुन्छ 2 cos c plus d upon 2 अनि cos c minus d upon 2 हुन्छ। ठीक छ नि। यहाँ हामी के गर्छौं यसलाई सेम त्यही फर्मेटमा राख्छौं 1 upon 2 त्यसपछि यो 2 लाई जस्ता त्यस्तै। अनि अब यसले फर्मुलामा ब्रेक गर्छ भने यहाँ के आउँछ 2 cos c plus d। c भनेको हेर्नुस् के हो 2a हो भने हामी के गर्छौं 2a plus d d भनेको 2b upon 2 त्यसपछि into cos c minus d मतलब 2a minus 2b upon 2। ठीक छ नि। अनि त्यसपछि ब्रैकेट क्लोज अनि cos स्क्वायर c लेख्छौं। अब हेर्नुस् हामी के गरौँ भने यो 1 upon 2 ले जस्ता त्यसले त्यसपछि यहाँ 2 plus 2 cos। अब हेर्नुस् यहाँ तपाईं ध्यान दिनुस् यहाँ हाम्रो अपनमा के छ 2 छ अनि यहाँ माथि के छ 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौं माथिबाट 2 कमन ल्याउँछौं भने हेर्नुस् 2a र 2 बाट 2 कमन 2b बाट 2 कमन लिन्छ भने के हुन्छ 2a plus b upon 2 त्यसपछि इन्टु cos। यहाँ हेर्नुस् यो 2 लाई पनि क्यान्सल गर्नको लागि हामी के गर्छौं दुवैबाट 2 कमन लिन्छौं हेर्नुस् a minus b upon 2 त्यसपछि ब्रैकेट cos स्क्वायर c। ठीक छ नि। अब हेर्नुस् यो 2 ले यो 2 के भयो क्यान्सल भयो यो 2 ले यो 2 पनि क्यान्सल भयो। ठीक छ नि। अब यहाँ अलिकति मिटाइदिउँ त्यसपछि हामी बल्ल गर्छौं। अब हेर्नुस् अब हामी के गर्छौं भने यो जुन 1 upon 2 छ 1 upon 2 ले यो दुईटैमा के गरौँ मल्टिप्लाई गरौँ भने हेर्नुस् के हुन्छ 1 upon 2 ले मल्टिप्लाई गर्दाखेरि 1 upon 2 इन्टु यो 2 मा हुन्छ भने 2 त्यसपछि प्लस फेरि यो 1 upon 2 ले यसमा पनि मल्टिप्लाई गर्छ भने 1 upon 2 इन्टु 2 त्यसपछि यहाँ के बच्छ हाम्रो cos a plus b त हामी के लेख्छौं a plus b अनि इन्टु cos a minus b त्यसपछि यहाँ ब्रैकेट नलेखौं ब्रैकेट हटाइदिउँ त्यसपछि प्लस cos स्क्वायर c। अब हेर्नुस् यो 2 ले यो 2 क्यान्सल हुन्छ अनि यो 2 ले यो 2 क्यान्सल हुन्छ भने यहाँ कति बच्छ हाम्रो 1 plus cos a plus b इन्टु cos a minus b त्यसपछि प्लस cos स्क्वायर c। ठीक छ नि। अब तपाई यहाँ ध्यान दिनुस् यहाँ हाम्रो के छ a plus b छ भने अब हामी के गर्छौं यहाँ हेर्नुस् हाम्रो यहाँ के छ क्वेशनमा a plus b plus c equal to पाई रेडियन हुन्छ। यहाँ हेर्नुस् यहाँ हामीले k को भ्यालु फाइन्ड आउट गर्नु छ a plus b को हामी के गर्छौं a plus b लाई एक तर्फ गर्छौं अनि c लाई इक्वल टु अर्को तर्फ भने के हुन्छ a plus b इक्वल टु पाई रेडियन माइनस c हुन्छ। अब हेर्नुस् यहाँ हाम्रो के छ cos छ भने हामी के गर्छौं दुवै तरफ cos ले मल्टिप्लाई गर्छौं भने हेर्नुस् के हुन्छ cos a plus b इक्वल टु cos पाई रेडियन माइनस c हुन्छ। अब हेर्नुस् वो यो यहाँ तपाई हेर्न सक्नुहुन्छ पाई c भनेको कति हुन्छ 180 हुन्छ अनि 180 मा cos को जहिले पनि हामी के लेख्छौं cos c लेख्छौं। अब हेर्नुस् 180 माइनस c भनेको कुन हाम्रो सेकेन्ड कोअर्डिनेट हो अनि सेकेन्ड कोअर्डिनेटमा cos जहिले पनि के हुन्छ माइनस हुन्छ। मतलब cos a plus b इक्वल टु के हुन्छ माइनस cos c हुन्छ। एकचोटी हेरौँ cos a plus b इक्वल टु के हुन्छ माइनस cos c हुन्छ भने अब हामी के गर्छौं cos a plus b को ठाउँमा के लेख्न सक्छौं माइनस cos c लेख्न सक्छौं भने अब हेर्नुस् यो cos a plus b को ठाउँमा हामी के लेख्छौं माइनस cos c लेख्छौं भने हेर्नुस् के हुन्छ 1 प्लस अनि cos a plus b को ठाउँमा के लेख्छौं माइनस cos c त्यसपछि इन्टु cos a minus b अनि प्लस cos स्क्वायर c। अब हेर्नुस् अब हामी के गर्छौं भने यो जुन माइनस छ cos जुन हामी माइनस मा लेखेछौं भने यसलाई मल्टिप्लाई गर्छौं। हेर्नुस् यो माइनस अनि यो प्लस माइनस को के हुन्छ माइनस भइहाल्छ भने हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् के लेख्छौं यसलाई अहिले मिटाइदिउँ हामी के लेख्छौं भने 1 minus cos c into cos a minus b plus cos स्क्वायर c लेख्छौं। ठीक छ। हेर्नुस् यो प्लस माइनस को के भयो हाम्रो माइनस भयो त्यसकारण लेखेछौं। अब हेर्नुस् 1 अब यहाँ हेर्नुस् यहाँ के छ cos c छ यहाँ पनि cos c छ भने cos c कमन ल्याएर भने cos c अनि ब्रैकेट लगाउँछु भने cos a minus b। अब हेर्नुस् यहाँ हामीले के थाहा छ भने जब हामी यो माइनस पनि कमन लिन्छौं भने यो माइनस को कारणले यो प्लस के भइहाल्छ हाम्रो माइनस भइहाल्छ। हामी के लेख्छौं माइनस
cos स्क्वायर c लेख्छौं सरी cos c लेख्छौं ठीक छ नि एउटा c यहाँ कमन गइहाल्छ अब हेर्नुस् 1 माइनस cos c अनि cos a माइनस b अब हेर्नुस् हामी यो माइनसले यसरी लेख्न सक्छौं नि हेर्नुस् एउटा प्लस अनि त्यसपछि माइनस cos c लेख्न सक्छौं कि हैन यहाँ ध्यान दिनुस् हामी के गर्छौं भने यो माइनस cos c लाई के लेखेछौं प्लस त्यसपछि माइनस cos c किनभने यहाँ हेर्नुस् यो प्लस माइनस को मल्टिप्लाई गर्छौं भने के हुन्छ माइनस नै हुन्छ हेर्नुस् यो प्लस अनि माइनस को मल्टिप्लाई गर्छौं भने माइनस हुन्छ मतलब यो माइनस को ठाउँमा हामी के लेख्न सक्छौं प्लस र माइनस लेख्न सक्छौं हामी यहाँ त्यही नै लेखेछौं अब हेर्नुस् त्यसपछि यहाँ के हुन्छ हाम्रो 1 माइनस cos c अनि यहाँ हेर्नुस् cos a माइनस b त्यसपछि प्लस अब हेर्नुस् यो माइनस cos c इक्वल टु के हुन्छ यहाँ हेर्नुस् माइनस cos c इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ ध्यान दिनुस् माइनस cos c इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ भने अब हामी के गर्छौं यो माइनस cos c को ठाउँमा के लेख्छौं cos a प्लस b लेख्छौं ठीक छ नि अब तपाईलाई थाहा भएको होला कि हामी के गर्छौं भन्ने यहाँ हेर्नुस् यो जुन हाम्रो माइनस छ यो माइनसलाई हामी के लेख्छौं प्लस इन्टु माइनस लेख्छौं किनभने हामीले यो फर्मेटमा लग्नु थियो हेर्नुस् माइनस cos c को फर्मेटमा लग्नु थियो त्यसकारण हामी के गर्छौं यहाँ माइनस र प्लस गर्छौं ठीक छ नि अब तपाई के ध्यान दिनुस् भने हामी के गरिहालौं एकछिन यसलाई मिटाएपछि बल्ल हामी कुरा गर्छौं अब हेर्नुस् यदि यो a माइनस b लाई c मान्दिम अनि यो a प्लस b लाई d मान्दिम भने कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ एकचोटी हेरौ यदि यो a माइनस b लाई c मान्दिम अनि a प्लस b लाई d मान्दिम भने कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ अनि हामीलाई के थाहा छ भने cos c प्लस cos d को फर्मुला के हुन्छ 2 cos c प्लस d अपॉन 2 cos c माइनस d अपॉन 2 हुन्छ भने हामी यहाँ त्यही नै लेख्छौं हेर्नुस् यो हाम्रो के भयो 1 माइनस cos c इन्टु त्यसपछि यहाँ हेर्नुस् फर्मुलामा के छ हाम्रो 2 छ भने हामी के गर्छौं 2 cos c प्लस d c भनेको हेर्नुस् के हो a माइनस b हो त हामी के गर्छौं a माइनस b अनि त्यसपछि प्लस d d भनेको के हो a प्लस b हो भने हामी a प्लस b अपॉन 2 लेख्छौं त्यसपछि इन्टु फेरि cos c माइनस d c भनेको के हो हाम्रो a माइनस b अनि फेरि माइनस लेख्छौं भने माइनस d भनेको के हो a प्लस b हो अब यहाँ तपाई ध्यान दिनुस् जब हामी यहाँ माइनस लगाउँछौं भने यो जुन a प्लस b छ यो माइनस को कारणले के भइहाल्छ a माइनस b भइहाल्छ भने हामी के लेख्छौं यहाँ a माइनस b अपॉन 2 अब हेर्नुस् यो b ले यो b के भयो क्यान्सल भयो अनि यो a ले यो a के भयो क्यान्सल भयो किनभने यहाँ माइनस छ यहाँ प्लस छ अब हेर्नुस् 1 माइनस अनि यो 2 लाई अगाडि लेखौं भने के हुन्छ 2 cos c अनि त्यसपछि इन्टु cos अब हेर्नुस् a प्लस a के हुन्छ 2a अपॉन 2 इन्टु cos माइनस b के हुन्छ माइनस 2b अपॉन 2 हुन्छ ठीक छ नि अब हेर्नुस् अब हामी के गर्छौं भने 1 माइनस 2 cos c लेख्छौं अब हेर्नुस् यो 2 ले यो 2 के भयो क्यान्सल भयो भने यहाँ के हुन्छ cos a हुन्छ अनि त्यसपछि cos अब हेर्नुस् यो 2 ले यो 2 पनि क्यान्सल भयो भने के भयो माइनस b भयो अब एउटा कुरा तपाईले के ध्यान दिनुपर्छ भने 1 माइनस 2 cos c cos a इन्टु यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ cos र sec मा यदि एंगल को भित्र माइनस छ भने त्यो आफै प्लस भइहाल्छ मतलब यो जुन माइनस b छ भने यो के भइहाल्छ cos b भइहाल्छ यो प्लस b भइहाल्छ ठीक छ नि अब हामी यसले मिलाइदिम a b c लाई क्रममा मिलाइदिम भने हेर्नुस् के हुन्छ यहाँ भइहाल्छ हाम्रो 1 माइनस 2 cos a cos b cos c हेर्नुस् हामीले लाउन के दियो 1 माइनस 2 cos a cos b cos c हामी यहाँ लाइसक्यौं भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसैगरी यो हाम्रो क्वेशन नम्बर 2 क्वेशन नम्बर 1 को जस्तै सेम छ तर क्वेशन नम्बर 1 मा के थियो सबै यहाँ प्लस को फर्ममा थियो तर यहाँ हेर्नुस् यो हाम्रो के छ यो माइनस को फर्ममा पनि छ त्यसकारणले म यो क्वेशन सल्भ गर्न गइरहेको छु हेर्नुस् यसमा पनि हामी के गर्छौं सल्युसन लेखेर एक प्याराग्राफ जति के गर्छौं छाडेर हामी अब के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं ठीक छ नि लेफ्ट ह्यान्ड साइड लेखेपछि हामी के गर्छौं
cos स्क्वायर a माइनस cos स्क्वायर b माइनस cos स्क्वायर c लेख्छौं ठीक छ नि। अब जुन हाम्रो केसमा यहाँ हेर्नु जुन केसमा यो सबै स्क्वायर को फर्ममा आउँछ भने हामीले के थाहा छ भने यो फर्स्ट को एउटा र सेकेन्ड को एउटा यो फर्स्ट र सेकेन्ड को दुईटै हामी के गर्नुपर्छ सल्भ गर्नुपर्छ यहाँबाट स्क्वायर हटाउनु पर्छ ठीक छ नि। अनि हामीले फर्मुला के थाहा छ भने यहाँ हेर्नुस् 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ। त्यसैगरी 2 cos स्क्वायर b इक्वल टु के हुन्छ 1 प्लस cos 2b हुन्छ ठीक छ नि। यो a को ठाउँमा हामी b लेख्छौं भने यहाँ पनि के भइहाल्छ b भइहाल्छ। अब हेर्नुस् यहाँ यदि हामीले यो फर्मुलामा लगाउनु छ भने यहाँ हेर्नुस् के छ cos स्क्वायर a छ अनि यहाँ पनि cos स्क्वायर छ तर यहाँ हाम्रो के छ 2 छ यहाँ हाम्रो 2 छैन। त हामी के गर्छौं फर्मुलामा लगाउनको लागि तलमाथि के ले गर्छौं 1/2 ले मल्टिप्लाई गरेर डिभाइड गर्छौं। यहाँ के भयो cos स्क्वायर a त्यसपछि यो माइनस भने माइनस 1/2 इन्टु 2 cos स्क्वायर b त्यसपछि cos स्क्वायर c ठीक छ नि। हामी के गर्छौं भने यसमा दुईवटा पदमा मात्रै गर्छौं एउटा फर्स्ट र सेकेन्डमा गर्छौं। हेर्नुस् यो थर्डमा गर्नु पर्दैन हामी यो स्क्वायर को जति पनि फर्म छ त्यसमा हामी मात्र के गर्छौं फर्स्ट र सेकेन्डमा गर्छौं थर्डमा गर्दैनौं। अब हेर्नुस् हामीले के थाहा छ भने हामीले कतिको काम छ 2 cos स्क्वायर a को काम छ। हेर्नुस् 2 cos स्क्वायर a अनि 2 cos स्क्वायर b 2 cos स्क्वायर b को काम छ मतलब यो 1/2 र यो 1/2 को केही पनि काम छैन भने हामी के गर्छौं 1/2 कमन ल्यान्छौं। हेर्नुस् 1/2 कमन लिँदाखेरि यहाँ के हुन्छ 2 cos स्क्वायर a त्यसपछि माइनस cos स्क्वायर b सरी 2 cos स्क्वायर b त्यसपछि ब्रैकेट क्लोज cos स्क्वायर c ठीक छ नि। अब हेर्नुस् 1/2 यो के हो 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos b हुन्छ भने हामी के गर्छौं 1 प्लस cos 2a लेख्छौं ठीक छ नि। त्यसपछि यहाँ हेर्नुस् के छ हाम्रो माइनस छ भने माइनस गर्छौं। अब हेर्नुस् 2 cos स्क्वायर b इक्वल टु के हुन्छ 2 cos स्क्वायर b इक्वल टु हुन्छ 1 प्लस cos 2b हुन्छ। अब हेर्नुस् जब हाम्रो यहाँ माइनस आउँछ भने हामी के गर्छौं ब्रैकेट लगाउँछौं ब्रैकेट लगाएर के लेख्छौं 1 त्यसपछि प्लस cos 2b हुन्छ ठीक छ नि। यो के फर्मुला हाम्रो 2 cos स्क्वायर b को त्यसपछि माइनस cos स्क्वायर c। अब यसलाई मिटाइदिउँ त्यसपछि हामी गर्छौं। अब हेर्नुस् यहाँ हाम्रो के छ भने 1/2 ले जस्ता त्यसै लेख्दैनौं 1/2 त्यसपछि 1 प्लस cos 2a। अब हामी के गरौँ भने जब हामी यो ब्रैकेट हटाउँछौं भने यो माइनस लेसमा के हुन्छ सबैमा मल्टिप्लाई हुन्छ भने के भइहाल्छ -1 अनि यो प्लस माइनस को के हुन्छ माइनस त्यसपछि cos 2b अनि माइनस cos स्क्वायर c हुन्छ ठीक छ नि। अब यहाँ ध्यान दिनुस् यहाँ के छ -1 छ अनि यहाँ +1 छ भने यो के भइहाल्छ हाम्रो क्यान्सल भइहाल्छ मतलब यहाँ हाम्रो के बच्छ भने 1/2 त्यसपछि cos 2a माइनस cos 2b त्यसपछि माइनस cos स्क्वायर c बच्छ के बच्छ हाम्रो cos स्क्वायर c बच्छ। अब यहाँ ध्यान दिनुस् हामी के गर्छौं भने यदि यो 2a लाई c मान्दिम र 2b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ हेर्नुस् यदि यो 2a लाई c मान्दिम भने यो 2b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ हाम्रो cos c माइनस cos d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos c माइनस cos d को फर्मुला के हुन्छ त 2 sin c plus d upon 2 into sin d minus c upon 2 हुन्छ। हामी बस यहाँ त्यही नै गर्छौं हेर्नुस् 1/2 अनि जब यसलाई हामी फर्मुलामा लेख्छौं भने के हुन्छ 2 त्यसपछि sin c plus d c भनेको के हो 2a plus 2b upon 2 त्यसपछि इन्टु sin। अब हेर्नुस् sin अब के हुन्छ हाम्रो d minus c यहाँ हेर्नुस् d भनेको हाम्रो के हो d भनेको 2b हो त हामी के गर्छौं 2b minus 2a upon 2 त्यसपछि ब्रैकेट क्लोज माइनस cos स्क्वायर c ठीक छ नि। अब हेर्नुस् अब हामी के गरौँ भने यो 2 ले यो 2 लाई के गर्दिम क्यान्सल गर्दिम भने अब यहाँ के बच्छ हेर्नुस् sin। अब हेर्नुस् यहाँ हाम्रो के छ अपन मा 2 छ अनि माथि पनि 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गरौँ यो दुईटै 2 लाई कमन ल्याएर भने हेर्नुस् के हुन्छ 2a plus b upon 2 त्यसपछि इन्टु sin यहाँबाट पनि 2 कमन ल्याएर भने 2b minus a upon 2 minus cos स्क्वायर c हुन्छ ठीक छ नि। अब हेर्नुस् हामी यताको मिटाइदिउँ त्यसपछि हामी बल्ल सल्भ गर्छौं। अब हेर्नुस् यो 2 ले यो 2 के भयो
क्यान्सल भयो अनि यो 2 ले यो 2 पनि क्यान्सल भयो भने यहाँ हाम्रो के बच्छ sin a plus b त्यसपछि इन्टु sin b minus a त्यसपछि माइनस cos स्क्वायर c ठीक छ नि। अब हेर्नुस् यहाँ हाम्रो के छ a plus b छ, ध्यान दिनुस् के छ हाम्रो a plus b छ भने हामीले के थाहा छ a plus b plus c इक्वल टु के हुन्छ पाई रेडियन हुन्छ ठीक छ नि। अब हेर्नुस् यहाँ के छ a plus b छ भने हामी a plus b लाई एक तर्फ गर्छ भने c लाई इक्वल टु अर्को तर्फ भने a plus b इक्वल टु पाई रेडियन माइनस c हुन्छ ठीक छ नि। अब हेर्नुस् यो a plus b को अगाडि के छ साइन छ भने हामी के गर्छौं दुवैतर्फ साइन ले मल्टिप्लाई गर्दिन्छौं भने हेर्नुस् के हुन्छ sin a plus b त्यसपछि sin पाई रेडियन माइनस c ठीक छ नि। अब हामीले के थाहा छ भने जब यो पाई रेडियन भनेको 180 हुन्छ भने साइन को हामी के लेख्छौं साइन नै लेख्छौं भने यहाँ c छ भने c। अब हेर्नुस् हामीले के थाहा छ भने 180 माइनस c कुनमा पर्छ हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा साइन जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ मतलब हामी यहाँ के लेख्छौं प्लस लेख्छौं ठीक छ नि। तर यहाँ प्लस नलेख्नुस्, प्लस नलेख्दा पनि हुन्छ किनभने यहाँ प्लस जहिले पनि रहन्छ ठीक छ नि। मतलब हामीले के थाहा भयो भने sin a plus b को ठाउँमा हामी के लेख्न सक्छौं sin c लेख्न सक्छौं भने हामी यहाँ सेम त्यही गर्छौं sin a plus b को ठाउँमा के लेख्छौं sin c लेख्छौं अनि इन्टु sin b minus a त्यसपछि माइनस। अब यहाँ तपाईले ध्यान दिनुपर्छ हेर्नुस् यो हाम्रो कुन फर्ममा छ sin c को फर्ममा छ, यहाँ हेर्नुस् यो हाम्रो sin c को फर्ममा छ तर यो कुन फर्ममा छ यहाँ के स्टेप लेख्दिन cos स्क्वायर c। यो हेर्नुस् यो हाम्रो sin c हो अनि यो के हो हाम्रो cos स्क्वायर c हो। हामीले के थाहा छ भने हेर्नुस् यदि यो यहाँ sin को फर्ममा छ भने हामीले यसलाई पनि sin को फर्ममा लेख्नु पर्छ। एकचोटी हेर्नुस् यदि यो sin को फर्ममा छ भने यो जुन cos छ यो cos लाई पनि के को फर्ममा लेख्नु पर्छ sin को फर्ममा किनभने यहाँ हाम्रो जुन फर्ममा हुन्छ त्यसलाई यहाँ पनि हामीले त्यसै फर्ममा लेख्नु पर्छ। अब हेर्नुस् cos स्क्वायर यहाँ छ अनि हामीले के सोच्नु पर्छ कि कुनै cos स्क्वायर को यस्तो फर्मुला छ जुन sin को फर्ममा होस्। एकचोटी हेरौं के कुनै cos स्क्वायर को यस्तो फर्मुला छ जुन sin को फर्ममा होस्। हामीले के थाहा छ भने एउटा फर्मुला क्लास 9 को नै हो sin स्क्वायर a plus cos स्क्वायर a इक्वल टु के हुन्छ 1 हुन्छ। मतलब sin स्क्वायर a plus cos स्क्वायर a इक्वल टु के हुन्छ 1 हुन्छ। अब हेर्नुस् cos स्क्वायर a इक्वल टु के भइहाल्छ यदि यो sin इक्वल टु अर्को तर्फ लगाउँ भने माइनस sin स्क्वायर a हुन्छ ठीक छ नि। अब हेर्नुस् यदि यो a को ठाउँमा म c लेखौँ भने के हुन्छ यदि cos स्क्वायर c इक्वल टु के भइहाल्छ 1 माइनस sin स्क्वायर c भइहाल्छ। मतलब a को ठाउँमा यदि हामी c लेख्छौं भने जहाँ जहाँ a हुन्छ त्यहाँ त्यहाँ के भइहाल्छ c भइहाल्छ। जस्तो कि sin स्क्वायर a plus cos स्क्वायर इक्वल टु के हुन्छ 1 हुन्छ त्यसैगरी cos स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर a भइहाल्छ। यो sin ले यता गर्छौं। अब हेर्नुस् हामी यो a को ठाउँमा के राखेछौं c राखेछौं भने यहाँ पनि c भइहाल्छ। मतलब cos स्क्वायर c इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर c हुन्छ। हेर्नुस् के हुन्छ अब हामी यहाँ के लेख्छौं भने sin c इन्टु sin b minus a। अब हेर्नुस् यो जो माइनस हो भने हामी के गर्छौं माइनस लेख्छौं अनि ब्रैकेट लगाउँछौं किनभने हामीले के थाहा छ भने जहाँ माइनस आउँछ त हामी के लगाउँछौं ब्रैकेट लगाउँछौं। अब हेर्नुस् cos स्क्वायर c इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर c हुन्छ भने हामी यहाँ त्यही नै गरेछौं। अब हेर्नुस् किन यो cos स्क्वायर c लाई sin स्क्वायर को फर्ममा लेखेछौं किनभने यहाँ हाम्रो के छ sin छ sin भएको हुनाले हामी के गर्छौं यो cos लाई के को फर्ममा लेखेछौं sin को फर्ममा लेखेछौं। अब हेर्नुस् अब हामी के गर्छौं भने सबभन्दा पहिले यसलाई मेटाइदिउँ। अब यहाँ के भइहाल्छ हाम्रो sin c माइनस sin b minus a त्यसपछि माइनस अब यो माइनसले यसमा मल्टिप्लाई गर्दियौ भने -1 त्यसपछि प्लस sin स्क्वायर c गर्दियौ ठीक छ नि। अब हेर्नुस् अब हामी के गर्छौं भने sin c इन्टु sin b minus a हामी के गरौँ भने यो -1 लाई के गरौँ लास्टमा गर्दियौ। हेर्नुस् -1 लाई लास्टमा गर्दाखेरि अब यहाँ के हुन्छ प्लस sin स्क्वायर c -1 हामी के गर्छौं यो जुन -1 छ नि यसलाई कहाँ गर्छौं लास्टमा लेखेछौं। अब हेर्नुस् यहाँ के छ हाम्रो sin c छ यहाँ पनि हाम्रो के छ sin c छ दुवैमा sin c छ भने हामी के गरौँ sin c लाई कमन ल्यालौं भने sin c लाई कमन लिँदाखेरि यहाँ के बच्छ sin b minus a त्यसपछि प्लस यहाँ sin c बच्छ अनि ब्रैकेट -1 बच्छ ठीक छ नि। अब यहाँ ध्यान दिनुस् यहाँ के छ हाम्रो sin c अनि यहाँ sin b minus a त्यसपछि प्लस।
अब हेर्नुस् हाम्रो के छ sin c छ अनि हामीले एउटा कुरा के थाहा छ भने sin c के हुन्छ sin a b हुन्छ। यहाँ ध्यान दिनुस् sin c के हुन्छ sin a b हुन्छ। मतलब sin c को ठाउँमा हामी के लेख्न सक्छौं sin a b लेख्न सक्छौं भने हामी यहाँ त्यही नै गर्छौं। sin c को ठाउँमा के लेख्छौं त्यहाँ हेर्नुस् sin a b लेख्छौं अनि त्यसपछि ब्रैकेट क्लोज -1। अब यहाँ ध्यान दिनुस् यदि हामीले यो b a लाई c मान्दिम र a b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ हेर्नुस् यदि b a लाई c मान्दिम अनि a b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ sin c sin d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने sin c sin d के हुन्छ 2 sin c d upon 2 into cos c minus d upon 2 हुन्छ। ठीक छ नि हामी यसलाई सेम त्यही फर्मेटमा लेख्छौं। हेर्नुस् यो sin c लाई जस्ताको त्यस्तै लेख्छौं इन्टु sin c sin d के हुन्छ 2 sin यहाँ c d छ c भनेको हाम्रो यहाँ के हो b a हो भने b a प्लस d भनेको a b हो भने a b upon 2 त्यसपछि प्लस सरी इन्टु फेरि यहाँ के छ हाम्रो cos छ भने हामी के गर्छौं cos लेख्छौं अनि c d c भनेको हेर्नुस् के हो हाम्रो b a हो भने हामी के गर्छौं b a त्यसपछि यहाँ माइनस जब लगाउँछौं भने हेर्नुस् जब हामी यहाँ माइनस लगाउँछौं भने यो जुन प्लस छ त्यो के भइहाल्छ हाम्रो माइनस भइहाल्छ। मतलब a b upon 2 अनि त्यसपछि -1। अब हामी यसलाई यता बिटाइदिउँ त्यसपछि हामी लेख्छौं। अब हेर्नुस् यो a ले यो a के भयो क्यान्सल भयो अनि यहाँ हेर्नुस् यहाँ हाम्रो के छ भने यहाँ माइनस भी छ यो प्लस भी छ भने यो b ले यो b पनि के भयो क्यान्सल भयो भने अब हेर्नुस् यहाँ हाम्रो कति बच्छ यो 2 लाई अगाडि लेख्दियौ भने 2 sin c अनि इन्टु यहाँ के बच्छ sin b के हुन्छ हाम्रो 2b upon 2 इन्टु त्यसपछि cos यहाँ हेर्नुस् -a के हुन्छ -2a upon 2 हुन्छ। त्यसपछि यहाँ हेर्नुस् 2 sin c इन्टु sin यो 2 ले यो 2 क्यान्सल हुन्छ भने sin b इन्टु cos यो 2 ले यो 2 क्यान्सल हुन्छ भने -a। ठीक छ नि अनि 2 cos c 2 sin c sin b इन्टु cos। अब हेर्नुस् हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा माइनस हुन्छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ भने हामी के गर्छौं यो -a लाई के लेख्छौं +a लेख्छौं किनभने यदि यहाँ माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ। यदि यहाँ cos छ भने cos - a के हुन्छ cos a भइहाल्छ। अब हामी यसलाई a b र c लाई क्रममा मिलाइदियौ भने के हुन्छ 2 cos a sin b sin c। हेर्नुस् हामीले यही लाउन थियो 2 cos a sin b sin c -1 सरी यो -1 यहाँ छुटेछ भने हामी के गर्छौं -1 ठीक छ नि यो -1 हाम्रो छुटेथ्यो भने हामी यहाँ सबैमा के गर्छौं -1 लगाइछौं। हामीले यही लाउन थियो भने हामी ल्याइसक्यौं भने हामी के गर्छौं मिन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो। हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 पनि छ। हेर्नुस् यो क्वेशन हाम्रो 2069 यस र अनि त्यसपछि 71 आर ड्याश मा सोधेको क्वेशन रहेछ। हेर्नुस् यो क्वेशन हाम्रो क्वेशन नम्बर 1 र 2 को जस्तै सेम छ तर त्यसमा हाम्रो दुबै cos को फर्ममा थियो तर यहाँ के छ हाम्रो sin को फर्ममा छ। अब हेर्नुस् हामी यसलाई पनि सल्भ गर्दाखेरि सेम प्रोसेस अप्लाई गर्छौं। सल्युसन लेखेर यहाँ के गर्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो यहाँ के छ sin स्क्वायर a प्लस sin स्क्वायर b प्लस sin स्क्वायर c रहेछ। ठीक छ नि अब हामी के गर्छौं भने यो फर्स्ट टर्म र सेकेन्ड टर्म यो जुन हाम्रो sin स्क्वायर a र cos स्क्वायर b छ भने हामी के गर्छौं यो दुईटा यो लाई स्क्वायर हटाउन प्रयास गर्छौं। ठीक छ नि मात्र यो फर्स्ट र सेकेन्ड लाई हामी सल्भ गरेर स्क्वायर हटाउँछौं। अब हामीले के थाहा छ भने यहाँ ध्यान दिनुस् हामीले के थाहा छ भने 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। ठीक छ नि त्यसैगरी यदि 2 sin स्क्वायर a को ठाउँमा b लेख्दियौ भने के हुन्छ 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस
cos 2b हुन्छ। मतलब a को ठाउँमा यदि हामी b राख्छौं भने यहाँ पनि a को ठाउँमा b राख्नु पर्छ। मतलब 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। त्यसैगरी 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ। अब हेर्नुस् यो हाम्रो के छ sin स्क्वायर a यहाँ पनि छ, sin स्क्वायर a यहाँ पनि छ। त्यसैगरी cos स्क्वायर b यहाँ पनि छ, cos स्क्वायर b यहाँ पनि छ। तर यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ अगाडि के छ फर्मुलामा यहाँ लगाउनको लागि 2 छ, तर यहाँ 2 छ हाम्रो 2 छैन भने हामी के गर्छौं आफू तर्फबाट 2 ले डिभाइड गर्छौं भने 2 ले मल्टिप्लाई गर्छौं भने के हुन्छ 1/2 into 2 sin स्क्वायर a plus 1/2 into 2 sin स्क्वायर b plus sin स्क्वायर c। ठीक छ नि। हेर्नुस् जहाँ पनि हाम्रो यो स्क्वायर वाला केस आउँछ भने हामी के गर्छौं फर्स्ट र सेकेन्ड मात्र यो दुईटै टर्मलाई लिएर सल्भ गर्छौं। अनि स्क्वायर हटाउनको लागि हामीले फर्मुला के थाहा छ हेर्नुस् 2 sin स्क्वायर इक्वल टु के हुन्छ 1 माइनस cos 2a। त्यसैगरी 2 sin स्क्वायर इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ। अब हेर्नुस् हामीले यहाँ के को काम छ मात्र 2 sin स्क्वायर a र 2 sin स्क्वायर b को काम छ। 1/2 को केही पनि काम छैन भने हामी के गरौँ 1/2 लाई कमन ल्याएर हेर्नुस् कमन लिँदाखेरि के हुन्छ 1/2 कमन लिएपछि 2 sin स्क्वायर a त्यसपछि प्लस sin स्क्वायर b भइहाल्छ। त्यसपछि हाम्रो के हुन्छ अनि यहाँ ब्रैकेट लगाउँछु त्यसपछि सरी यहाँ 2 छुटी छ 2 sin स्क्वायर b अनि sin स्क्वायर c। ठीक छ नि। अब यहाँ हेर्नुस् 1/2 2 sin स्क्वायर a को फर्मुला के हुन्छ त 1 माइनस cos 2a हुन्छ। त्यसैगरी यहाँ के छ प्लस छ भने हामी के गर्छौं प्लस लेख्छौं 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ भने हामी के गर्छौं 1 माइनस cos 2b लेख्छौं। ठीक छ नि। अब त्यसपछि ब्रैकेट क्लोज प्लस sin स्क्वायर c लेख्छौं। अब हेर्नुस् त्यसपछि हामी के गर्छौं भने यहाँ तपाई हेर्न सक्नुहुन्छ यो 1 के छ प्लसमा छ अनि यो 1 पनि प्लसमा छ। दुवै प्लसमा छ भने 1 + 1 के भइहाल्छ 2 भइहाल्छ भने हामी यहाँ त्यही गर्छौं 1/2 यहाँ के भयो 2 त्यसपछि माइनस यहाँ के छ हाम्रो यहाँ हेर्नुस् माइनस यहाँ के छ cos 2a त्यसपछि फेरि यो माइनस cos 2b छ भने माइनस cos 2b। ठीक छ नि। त्यसपछि ब्रैकेट क्लोज प्लस sin स्क्वायर c। ठीक छ नि। अब हेर्नुस् अब हामी के गर्छौं भने 1/2 2 लाई जस्ता त्यस्तै लेख्दियौ अनि यो माइनसलाई कमन लिँदाखेरि हेर्नुस् के हुन्छ जब हामी यो माइनस कमन लिन्छौं भने यहाँ के भइहाल्छ cos 2a प्लस cos 2b भइहाल्छ। ठीक छ नि प्लस sin स्क्वायर c। ठीक छ। यहाँ हामी के गर्छौं भने यहाँ जुन हाम्रो माइनस छ हामी के गर्छौं माइनसलाई कमन लिन्छौं। कमन लिँदाखेरि के हुन्छ यो जुन माइनस छ त्यो भइहाल्छ प्लस भइहाल्छ। अब हेर्नुस् यदि तपाई यो माइनसले यसमा मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ हेर्नुस् यो माइनस cos 2 हुन्छ अनि यो प्लस माइनस सरी माइनस प्लस के हुन्छ माइनस cos 2 हुन्छ। मतलब हामी यति इक्वल टु यति लेख्न सक्छौं। ठीक छ नि। यहाँ हामी के गर्छौं यहाँ दुवैबाट हामी के गर्छौं यो दुवैबाट माइनस कमन लिन्छौं। जब हामी माइनस कमन लिन्छौं भने यो के भइहाल्छ प्लस भइहाल्छ। अब हेर्नुस् अब हामी के गरौँ भने यो 2a लाई c मान्दियौ अनि 2b लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ। अनि हामीलाई के थाहा छ भने cos c प्लस cos d इक्वल टु के हुन्छ 2 cos c प्लस d अपॉन 2 इन्टु त्यसपछि cos c माइनस d अपॉन 2 हुन्छ। भने हामी यहाँ सेम त्यही नै गर्छौं। हेर्नुस् 1/2 यहाँ 2 माइनस अब हेर्नुस् यो फर्मुलामा जाँदाखेरि के हुन्छ हाम्रो 2 त्यसपछि cos c प्लस d c भनेको कति हाम्रो 2a प्लस d भनेको 2b अपॉन 2 अनि त्यसपछि इन्टु cos c माइनस d c भनेको 2a माइनस 2b अपॉन 2 त्यसपछि ब्रैकेट क्लोज अनि यहाँ प्लस sin स्क्वायर c। अब हेर्नुस् यता हामी मिटाएपछि बल्ल हामी उता गर्छौं। अब यहाँ ध्यान दिनुस् यहाँ हाम्रो के छ भने 1/2 जस्ताको त्यस्तै त्यसपछि 2 माइनस 2 यहाँ के छ cos। अब हेर्नुस् यहाँ अपनमा 2 छ अनि माथि पनि 2 कमन छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौं दुवैबाट 2 कमन लिन्छौं भने हेर्नुस् के हुन्छ 2 कमन लिँदाखेरि a प्लस b अपॉन 2 यहाँ 2 बाहिर गएछ अनि त्यसपछि cos यहाँ पनि हामी 2 कमन ल्याएर भने के हुन्छ 2 a माइनस b अपॉन 2 त्यसपछि ब्रैकेट क्लोज अनि प्लस sin स्क्वायर c। अब हेर्नुस् अब हामी के गरौँ भने यो 2 ले यो 2 के गर्दियौ क्यान्सल गर्दियौ अनि यो 2 ले यो 2 पनि क्यान्सल गर्दियौ। अब हेर्नुस् यहाँ हामी के गर्छौं भने यो 1/2 ले यसमा मल्टिप्लाई गर्दियौ भने हेर्नुस् के हुन्छ 1/2 इन्टु 2 भइहाल्छ। ठीक छ नि 1/2 इन्टु 2 भइहाल्छ अनि माइनस
1/2 छ भने 1/2 ले मल्टिप्लाई हुन्छ त्यसपछि 2 अनि हेर्नुस् यो 1/2 ले यहाँ मल्टिप्लाई गर्छ भने के हुन्छ 1/2 इन्टु त्यसपछि यो 2 अनि यहाँ cos a plus b त्यसपछि इन्टु cos यहाँ के हुन्छ a minus b त्यसपछि ब्रैकेट क्लोज sin स्क्वायर c। अब हेर्नुस् यो 2 ले यो 2 के भयो क्यान्सल भयो अनि यो 2 ले यो 2 पनि क्यान्सल भयो भने अब यहाँ के बच्छ हाम्रो 1 minus cos a plus b त्यसपछि इन्टु cos a minus b plus sin स्क्वायर c। अब हेर्नुस् अब हामी के गर्छौं भने यसलाई पहिला मिटाइदिउँ त्यसपछि बल्ल हामी के गर्छौं। अब हेर्नुस् तपाई यहाँ हाम्रो के छ a plus b छ के रहेछ a plus b रहेछ भने अनि हामीले के थाहा छ भने a plus b plus c इक्वल टु के हुँदो रहेछ पाई रेडियन हुन्छ ठीक छ नि। अब हामी के गरौँ भने यहाँ a plus b छ भने a plus b लाई एक तर्फ भने c लाई इक्वल टु अर्को तर्फ भने के हुन्छ a plus b इक्वल टु पाई रेडियन माइनस c हुन्छ। अब हेर्नुस् a plus b को अगाडि के छ हाम्रो cos छ भने हामी यहाँ के गरौँ दुवैतर्फ cos ले मल्टिप्लाई गर्छौं cos a plus b इक्वल टु के भइहाल्छ cos पाई रेडियन माइनस c हुन्छ। अब हेर्नुस् पाई रेडियन भनेको कति हुन्छ 180 हुन्छ अनि हामीले के थाहा छ 180 मा cos को हामी के लेख्छौं cos अनि यहाँ c छ भने c लेख्छौं ठीक छ नि। तर 180 माइनस c भनेको कुन कोअर्डिनेटमा पर्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा cos जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ भने हामी के गर्छौं यहाँ माइनस लेख्छौं। मतलब हामीले के थाहा भयो भने cos a plus b को ठाउँमा हामी के लेख्न सक्छौं माइनस cos c लेख्न सक्छौं। यहाँ ध्यान दिनुस् cos a plus b को ठाउँमा के लेख्न सक्छौं माइनस cos c लेख्न सक्छौं भने यहाँ हामी त्यही नै गर्छौं 1 अनि त्यसपछि माइनस 1 माइनस अब हेर्नुस् cos a plus b इक्वल टु के हुन्छ हेर्नुस् 1 माइनस हामी के गर्छौं 1 माइनस लेखेछौं अनि cos a plus b इक्वल टु के हुन्छ हामीले के थाहा छ cos a plus b इक्वल टु माइनस cos c हुन्छ भने हामी यहाँ के गर्छौं माइनस cos c लेख्छौं त्यसपछि इन्टु cos a minus b plus sin स्क्वायर c भइहाल्छ। अब हेर्नुस् यहाँ के हुन्छ भने यो 1 जस्ताको त्यस्तै लेख्छौं माइनस इन्टु माइनस के हुन्छ ध्यान दिनुस् माइनस इन्टु माइनस के हुन्छ प्लस भइहाल्छ भने हामी के लेख्छौं प्लस यहाँ cos c इन्टु त्यसपछि cos a minus b। अब हेर्नुस् प्लस यहाँ के छ हाम्रो sin स्क्वायर c छ हामी के गर्छौं यहाँ अहिले sin स्क्वायर c ले लेखिहालौं। अब हेर्नुस् यहाँ के गर्छौं भने 1 प्लस cos c इन्टु cos a minus b त्यसपछि प्लस। अब तपाई यहाँ ध्यान दिनुस् यहाँ हाम्रो के छ cos c छ तर यहाँ के छ sin स्क्वायर c छ ध्यान दिनुस् यहाँ के छ हाम्रो cos c छ अनि यहाँ के छ sin स्क्वायर c छ। अब हामी के गर्छौं भने यो sin स्क्वायर c लाई के को फर्ममा लेख्छौं cos को फर्ममा लेख्छौं। हामीले के थाहा छ भने यदि यो cos छ भने यसलाई पनि के को फर्ममा लेख्नु पर्छ cos कै फर्ममा लेख्नु पर्छ भने हामीले एउटा फर्मुला के थाहा छ भने sin स्क्वायर c प्लस cos स्क्वायर c इक्वल टु के हुन्छ 1 हुन्छ ठीक छ नि। जस्तो sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल टु के हुन्छ 1 हुन्छ त्यसैगरी sin स्क्वायर c प्लस cos स्क्वायर c इक्वल टु के हुन्छ 1 हुन्छ। अब हेर्नुस् हामीले के को भ्यालु निकाल्नु छ sin स्क्वायर c को भ्यालु निकाल्नु छ भने हामी के गर्छौं sin स्क्वायर c इक्वल टु 1 माइनस cos स्क्वायर c गर्दिन्छौं। मतलब sin स्क्वायर c को भ्यालु कतिले इक्वल हुन्छ 1 माइनस cos स्क्वायर c ले इक्वल हुन्छ भने हामी के गर्छौं यसको ठाउँमा के लेख्छौं 1 माइनस cos स्क्वायर c लेख्छौं। अब हेर्नुस् यहाँ के हुन्छ यहाँ हेर्नुस् यो 1 पनि प्लसमा छ यो पनि 1 प्लसमा छ भने 1 प्लस 1 के हुन्छ 2 भइहाल्छ अनि त्यसपछि प्लस cos c इन्टु cos a minus b minus cos स्क्वायर c ठीक छ नि। अब हामी के गरौँ भने यहाँ पनि cos c छ यहाँ पनि cos c छ भने हामी दुईटैबाट cos c कमन लिहालौं भने के हुन्छ 2 प्लस cos c कमन लिएपछि यहाँ के हुन्छ हाम्रो cos a minus b त्यसपछि माइनस cos c हुन्छ ठीक छ नि। यो cos स्क्वायर c बाट एउटा cos c के गर्छौं कमन लिन्छौं। अब हेर्नुस् त्यसपछि हामी के गर्छौं भने यसलाई मिटाइदिउँ। अब यहाँ हाम्रो के रहेछ भने 2 प्लस cos c अनि ब्र्याकेटमा यहाँ के बचेछ cos a minus b। अब हेर्नुस् यहाँ हाम्रो के छ माइनस cos c छ भने हामीले यसलाई कसरी लेख्न सक्छौं प्लस त्यसपछि माइनस cos c लेख्न सक्छौं नि हेर्नुस्
प्लस अनि त्यसपछि माइनस cos c किनभने हेर्नुस् यो के छ माइनस cos c छ भने हामी के गर्छौं प्लस त्यसपछि माइनस cos c अब हेर्नुस् यो प्लस र माइनस मल्टिप्लाई गर्छौं भने के हुन्छ माइनसै हुन्छ मतलब हामीले के थाहा छ भने माइनस को ठाउँमा हामी के लेख्न सक्छौं प्लस इन्टु माइनस लेख्न सक्छौं ठीक छ नि हामी यहाँ त्यही गर्छौं माइनस को ठाउँमा के गर्छौं प्लस इन्टु माइनस लेख्छौं अब हेर्नुस् 2 प्लस cos c अनि ब्रैकेटमा यहाँ cos a माइनस b त्यसपछि प्लस अब हेर्नुस् यहाँ के छ माइनस cos c छ अनि हामीले के थाहा छ भने माइनस cos c इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ एकचोटीहरु माइनस cos c इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ मतलब माइनस cos c को ठाउँमा हामी के राख्छौं cos a प्लस b राख्छौं भने cos a प्लस b ठीक छ नि हामी के गर्छौं यहाँ यो जुन यो पुरै माइनस cos c थियो नि त्यसको ठाउँमा के लेख्छौं cos a प्लस b लेखेछौं अब यहाँ ध्यान दिनुस् हामी के गर्छौं भने यो a माइनस b लाई यदि c मान्दिम र यो a प्लस b लाई हामीले यदि d मान्दिम भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ एकचोटीहरु यदि यो a माइनस b लाई c मान्दिम र a प्लस b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ अनि हामीले के थाहा छ भने cos c प्लस cos d को फर्मुला के हुन्छ र हामीले थाहा छ यहाँ हेर्नुस् cos c प्लस cos d इक्वल टु के हुन्छ 2 cos c प्लस d अपॉन 2 त्यसपछि इन्टु cos c माइनस d अपॉन 2 हुन्छ बस हामी यहाँ त्यही फर्मुला अप्लाई गर्छौं हेर्नुस् के हुन्छ 2 प्लस cos c इन्टु यहाँ के छ हाम्रो 2 छ भने हामी के गर्छौं 2 त्यसपछि cos c प्लस d c भनेको कति हाम्रो a माइनस b त्यसपछि प्लस d भनेको के हो a प्लस b अपॉन 2 त्यसपछि इन्टु फेरि के छ हाम्रो cos छ भने हामी के गर्छौं cos c माइनस d c भनेको के हो हाम्रो a माइनस b हो अनि जब हामी माइनस लगाउँछौं भने माइनस लगाएपछि d भनेको के हो a प्लस b हो जब हामी माइनस लगाउँछौं भने यो प्लस के भइहाल्छ माइनस भइहाल्छ यानी कि a प्लस b को ठाउँमा के लेख्छौं a माइनस b अपॉन 2 अब हेर्नुस् यहाँ हाम्रो b माइनस र प्लस मा छ भने क्यान्सल हुन्छ त्यसैगरी यो a यहाँ माइनस मा छ अनि a यहाँ प्लस मा छ भने यो पनि क्यान्सल भइहाल्छ भने अब हेर्नुस् अब हाम्रो के बच्छ भने यहाँ हेर्नुस् यो 2 जस्ताको त्यस्तै लेख्छौं हामी 2 त्यसपछि यो 2 लाई अगाडि लेख्दिम त्यसपछि प्लस 2 cos c भइहाल्छ ठीक छ नि यहाँ हेर्नुस् यो cos a प्लस a के हुन्छ 2a हुन्छ भने हामी के गर्छौं cos 2a अपॉन 2 इन्टु त्यसपछि यो के भयो हाम्रो cos माइनस b के हुन्छ माइनस 2b अपॉन 2 हुन्छ अब हेर्नुस् यो 2 ले यो 2 क्यान्सल हुन्छ यो 2 ले यो 2 पनि क्यान्सल हुन्छ भने यहाँ के हुन्छ 2 प्लस 2 cos c इन्टु cos a इन्टु cos माइनस b हुन्छ त्यसपछि अब हेर्नुस् हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ cos र sec को भित्र यदि एंगलमा माइनस छ भने त्यो आफै प्लस भइहाल्छ यानी कि 2 प्लस 2 cos c इन्टु cos a इन्टु cos b यो जुन माइनस cos b छ त्यो के भइहाल्छ प्लस cos b b भइहाल्छ अब हेर्नुस् अब हामी के गर्छौं भने यसलाई आफ्नो क्रममा मिलाइदिउँ भने हेर्नुस् के हुन्छ 2 प्लस 2 cos a cos b cos c भइहाल्छ हेर्नुस् हामीले लाउन के थियो 2 प्लस 2 cos a cos b cos c हामी यहाँ त्यति लगाइसकेका छौं भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 4 यो क्वेशन हाम्रो क्वेशन नम्बर 3 को जस्तै छ तर क्वेशन नम्बर 3 मा सबै प्लस को फर्ममा थियो सबै साइन को फर्ममा थियो र प्लस को फर्ममा थियो तर यहाँ हेर्नुस् यसमा प्लस र माइनस दुवैको फर्ममा छ यो क्वेशन हाम्रो 2076 अनि 2059 यस र 2065 आर मा सोधेको क्वेशन छ हेर्नुस् हामी के गर्छौं भने यो क्वेशनलाई पनि सल्भ गर्दाखेरि सबभन्दा पहिला सल्युसन लेखेर एक प्याराग्राफ जति छाडेर हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के रहेछ भने sin स्क्वायर a माइनस sin स्क्वायर b प्लस sin स्क्वायर c रहेछ ठीक छ नि
अब हामी के गर्छौं भने यसमा पनि हेर्नुस् यदि यो सबै स्क्वायरको फर्ममा छ भने हामी के गर्छौं यो जुन हाम्रो फर्स्ट र सेकेन्ड टर्म छ हामी यसैलाई मात्रै सल्भ गर्ने प्रयास गर्छौं। त अब हामीले के थाहा छ भने यदि यो स्क्वायरले सल्भ गर्छौं भने हाम्रो यहाँ फर्मुला के हुन्छ 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। त्यसैगरी 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ। अब हेर्नुस् हामीले के थाहा छ भने यहाँ हाम्रो sin स्क्वायर a छ तर अगाडि 2 छ छैन। त्यसैगरी यहाँ हेर्नुस् यहाँ हाम्रो sin स्क्वायर b छ तर अगाडि 2 छ छैन भने हामी के गर्छौं आफू तर्फबाट 2 ले मल्टिप्लाई अनि 2 ले डिवाइड गर्छौं। पहिलाको क्वेशन जस्तै के हुन्छ sin स्क्वायर a त्यसपछि माइनस 1/2 इन्टु 2 sin स्क्वायर b त्यसपछि प्लस sin स्क्वायर c। यो थर्डलाई हामी केही पनि गर्दैनौं जस्ताको त्यस्तै लेख्छौं। अब हेर्नुस् हामीले के गरौँ भने यो 1/2 लाई कमन ल्याएर भने के हुन्छ 1/2 लाई कमन लिएपछि यहाँ के हुन्छ 2 sin स्क्वायर a माइनस 2 sin स्क्वायर b त्यसपछि प्लस sin स्क्वायर c। अब हेर्नुस् अब हामी के गर्छौं भने यहाँ तपाई ध्यान दिनुस् यहाँ हेर्नुस् यो हाम्रो जुन फर्मुलामा छ भने हामी यसलाई त्यही फर्ममा लेख्छौं। हेर्नुस् के हुन्छ 1/2 2 sin स्क्वायर a को ठाउँमा के लेख्छौं 1 माइनस cos 2a त्यसपछि यहाँ माइनस भने माइनस लेख्छौं अनि ब्रैकेट लगाउँछौं। जब हामी माइनस लेख्छौं भने के गर्छौं ब्रैकेट लगाउँछौं अनि 1 माइनस cos 2b त्यसपछि ब्रैकेट क्लोज अनि त्यसपछि प्लस sin स्क्वायर c लेख्छौं। अब हेर्नुस् अब हामी के गरौँ भने यो जुन हाम्रो माइनस छ यो माइनसले हामी के गरौँ यसमा मल्टिप्लाई गर्दियौ भने हेर्नुस् के हुन्छ 1/2 त्यसपछि यहाँ 1 माइनस cos 2a अनि त्यसपछि यो के हुन्छ -1 अनि यो माइनस के भइहाल्छ प्लस भइहाल्छ cos 2b अनि ब्रैकेट क्लोज त्यसपछि यहाँ हेर्नुस् यो ब्रैकेट नलेख्दा पनि हुन्छ प्लस sin स्क्वायर c हुन्छ। ठीक छ नि। अब हेर्नुस् यो 1 माइनस अनि यो प्लस छ भने के भइहाल्छ क्यान्सल भइहाल्छ। त्यसैगरी यहाँ के बच्छ 1/2 माइनस cos 2a प्लस cos 2b त्यसपछि ब्रैकेट क्लोज प्लस sin स्क्वायर c। अब हामी के गरौँ भने यहाँ हेर्नुस् यो हाम्रो माइनस cos 2a छ अनि यो प्लस cos 2b छ भने हामी के गरौँ प्लसलाई अगाडि लेख्दियौ अनि माइनसलाई पछाडि लेख्दियौ भने के हुन्छ यहाँ हेर्नुस् 1/2 के भइहाल्छ cos 2b त्यसपछि माइनस cos 2a अनि त्यसपछि हाम्रो प्लस sin स्क्वायर c। यहाँ हामी के गर्छौं भने हेर्नुस् जुन हाम्रो यो माइनस cos 2a छ त्यसलाई हामी कहाँ लेख्छौं पछाडि लेख्छौं। ठीक छ नि। अब हेर्नुस् यदि हामीले यो 2b लाई c मान्दियौ र 2a लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ ध्यान दिनुस् यदि यो 2b लाई c मान्दियौ भने 2a लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ cos c minus cos d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos c minus cos d इक्वल टु के हुन्छ 2 sin c minus d upon 2 इन्टु त्यसपछि के हुन्छ हाम्रो sin d minus c upon यो sin c plus d upon 2 हुन्छ अनि त्यसपछि हाम्रो के हुन्छ sin d minus c upon 2। हामी के गर्छौं भने यसले ठ्याक्कै त्यही फर्ममा लेख्छौं हेर्नुस् 1/2 लेख्छौं। अब यहाँ के हुन्छ हाम्रो 2 sin हामी के गर्छौं 2 त्यसपछि sin c plus d c भनेको के हो हाम्रो 2b हो त हामी के गर्छौं 2b plus d भनेको 2a upon 2 त्यसपछि फेरि इन्टु sin यहाँ के छ हाम्रो d minus c छ d भनेको के हो हाम्रो 2a हो त हामी के गर्छौं 2a minus 2b upon 2 त्यसपछि ब्रैकेट क्लोज प्लस sin स्क्वायर c गर्छौं। अब हामी के गर्दियौ भने यो 2 ले यो 2 के गर्दियौ क्यान्सल गर्दियौ भने अब हेर्नुस् के बच्छ हाम्रो यो 2 क्यान्सल गरेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के हुन्छ भने sin अब हेर्नुस् यहाँ अपन मा 2 छ अनि माथि पनि 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौं माथिबाट 2 कमन लिन्छ भने के हुन्छ 2a plus b upon 2 यहाँ हामी के गर्छौं भने यो a plus b बाट कमन लिन्छौं 2 त्यसपछि इन्टु यहाँ के हुन्छ हाम्रो sin यहाँ पनि 2 कमन लिएर भने के हुन्छ a minus b upon 2 त्यसपछि प्लस sin स्क्वायर c। अनि यहाँ हेर्नुस् यो जुन b plus a छ यसलाई हामी मिलाइदिन्छौं a plus b गरिदिन्छौं त्यसपछि यो 2 ले यो 2 पनि क्यान्सल यो 2 ले यो 2 क्यान्सल। अब हेर्नुस् यहाँ हाम्रो के छ भने sin a plus b इन्टु sin त्यसपछि यहाँ के भइहाल्छ a minus b त्यसपछि प्लस
sin स्क्वायर c। अब यहाँ हेर्नुस् यहाँ के छ हाम्रो a plus b छ भने हामीले के थाहा छ भने a plus b plus c इक्वल टु के हुन्छ पाई रेडियन हुन्छ। हाम्रो क्वेशनले दिएछ यहाँ a plus b को भ्यालु निकाल्नु छ भने हामी के गर्छौं a plus b इक्वल टु पाई रेडियन माइनस c गर्छौं। अब हेर्नुस् दुबै त यहाँ के छ हाम्रो sin छ भने हामी के गर्छौं दुवैतर्फ sin ले मल्टिप्लाई गर्छौं भने हेर्नुस् के हुन्छ sin a plus b इक्वल टु sin पाई रेडियन माइनस c हुन्छ। ठीक छ नि। अब हेर्नुस् यो पाई रेडियन भनेको कति हुन्छ 180 हुन्छ अनि हामीले के थाहा छ 180 मा sin को हामी के लेख्छौं sin अनि c छ भने c अनि 180 माइनस c भनेको के हो हाम्रो सेकेन्ड क्वाड्रेन्ट हो अनि सेकेन्ड क्वाड्रेन्ट मा sin जहिले पनि पोजिटिभ हुन्छ भने हामी के लेख्छौं पोजिटिभ हुन्छ। मतलब हामीले के थाहा भयो भने sin a plus b इक्वल टु के हुन्छ sin c हुन्छ। मतलब हामी sin a plus b को ठाउँमा के लेख्न सक्छौं sin c लेख्न सक्छौं भने यहाँ हामी त्यही नै गर्छौं। हेर्नु sin a plus b को ठाउँमा अब हामी के लेख्न सक्छौं सरी sin a plus b को ठाउँमा हामी के लेख्न सक्छौं sin c लेख्छौं अनि इन्टु sin a minus b त्यसपछि प्लस sin स्क्वायर c। ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने सबभन्दा पहिले यसलाई मिटाइदिउँ त्यसपछि गुणा गर्छौं। अब तपाई यहाँ के हेर्न सक्नुहुन्छ यहाँ पनि हाम्रो के छ यो पनि हाम्रो sin हो sin c हो अनि यो पनि sin स्क्वायर c हो भने दुवैमा sin c कमन छ भने हामी sin c लाई कमन ल्याएर भने के हुन्छ हेर्नुस् जब हामी sin c लाई कमन लिन्छौं भने यहाँ के बच्छ sin a minus b त्यसपछि प्लस यहाँ के बच्छ हाम्रो sin c बच्छ। ठीक छ नि। हामी के गर्छौं भने यहाँबाट दुईटैबाट sin c कमन लिन्छौं। अब हेर्नुस् यहाँ के हुन्छ हाम्रो sin c sin a minus b प्लस अब हेर्नुस् हामीले के थाहा छ भने sin c छ अनि sin c इक्वल टु के हुन्छ sin a plus b हुन्छ भने हामी के गर्छौं sin c को ठाउँमा के राख्छौं sin a plus b राख्छौं। हेर्नुस् sin c को ठाउँमा अब हामी के राख्छौं हेर्नुस् sin a plus b राख्छौं। ठीक छ नि। अब यदि हामी यसलाई c मान्दियौं अनि यसलाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ sin c plus sin d को फर्ममा जान्छ अनि हामीलाई के थाहा छ sin c plus sin d इक्वल टु के हुन्छ 2 sin c plus d upon 2 into cos c minus d upon 2 हुन्छ भने हामी त्यही नै गर्छौं। हेर्नुस् sin c into यहाँ के छ 2 छ भने 2 त्यसपछि sin c भनेको के हुन्छ a minus b हुन्छ भने a minus b त्यसपछि यो हाम्रो b हो सरी राम्रोसँग बनाइदिन यो हाम्रो b हो अनि त्यसपछि प्लस छ भने हामी के गर्छौं प्लस d भनेको के हो हाम्रो यहाँ हेर्नुस् d भनेको a plus b हो भने a plus b upon 2 त्यसपछि इन्टु फेरि cos c minus d c भनेको के हो हाम्रो a minus b हो अनि जब हामी माइनस लगाउँछौं भने माइनस d भनेको a plus b हो तर यो माइनस भएको कारणले यो प्लस के भइहाल्छ माइनस भइहाल्छ मतलब a minus b upon 2 भइहाल्छ। अब तपाई यहाँ हेर्नुस् यो b ले यो b के हुन्छ क्यान्सल हुन्छ अनि यो a ले यो a क्यान्सल हुन्छ भने अब यदि यो 2 लाई अगाडि लेख्यौं भने 2 sin c यहाँ के हुन्छ हाम्रो sin a plus a के हुन्छ 2a upon 2 into त्यसपछि यहाँ के हुन्छ हाम्रो cos minus b के हुन्छ minus 2b upon 2 हुन्छ। अब यो 2 ले यो 2 पनि क्यान्सल यो 2 ले यो 2 पनि क्यान्सल भने अब के बच्छ यहाँ हेर्नुस् अब हाम्रो बच्छ 2 sin c into sin a into cos minus b बच्छ। अनि हामीले के थाहा छ भने यदि cos को भित्र हेर्नुस् cos को भित्र यदि एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ भने के हुन्छ हेर्नुस् 2 sin c into sin a into cos b। ठीक छ नि। अब हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै प्लस भइहाल्छ। अब यसलाई abcd को अनुसार मिलाइदिए भने के हुन्छ 2 sin a into cos b into sin c। हेर्नुस् हामीले यही लाग्नु थियो भने हामीले के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो। अब आजको लागि हामी के गर्छौं भने आफ्नो भिडियो नम्बर 7 मा के गर्छौं भने चारवटा लङ क्वेशन को डिस्कस गर्छौं जुन हाम्रो सबै स्क्वायर को फर्ममा रहेछ। ठीक छ नि। अब आजको लागि हामी के गरौँ यति नै राख्दिम। अब हामी आफ्नो अर्को पार्टमा जुन हाम्रो लास्ट पार्ट हुनेछ पार्ट नम्बर 8 अथवा भिडियो नम्बर 8 मा हामी के गर्छौं भने यसका अरु पनि डिफरेन्ट टाइपको क्वेशन सल्भ गर्छौं जस्तो कि सब मल्टिपल एंगल टाइपको जुन हाम्रो फर्मुलाहरु छ त्यसको बारेमा हामी डिस्कस गर्छौं। र यदि तपाईले यसको रिलेटिभमा केही डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आज नै यति राखौं। हस्त धन्यवाद।